देश छाड़े रा विदेश जाने पड़ने परदेशी बनने पड़ने अथवा भने ठेठ भाषा वाला आगे बनने पड़ने परंपरा विद्यमान रहेको छ जति बेला भेटघाट हुन्छ रमाइलो हुन्छ नाचगानमा रमिन्छन् थर्टिन्छन् जोडीहरू र त्यसको लगत्तै छोडेर जानुपर्ने हुन्छ वर्षौँसम्म कमाएर ल्याउनुपर्ने हुन्छ बाहिर जाने क्रममा कतिपय अवस्थामा दर्दनाक घटनाहरू पनि घटेका छन् जस्तो भर्खरै मात्र हामीले एउटा चर्चित धाममा पहिरो आएर धेरैजना नेपालीहरूको ज्यान गएको दुःखद समाचार पनि सुन्यौँ यही परिवेशमा रोजगारीका लागि विदेश गएका कति फर्किन्छन् कति फर्किँदैनन् यद्यपि यो हाम्रो एउटा मौलिकता हो यो हाम्रो एउटा बाध्यता हो एउटा सामाजिक रहनसहन हो सामाजिक परम्परा हो त्यसैलाई उतारेको थियो लाली गुराँस नेसनल स्कुलले आफ्नो नृत्य मार्फत र अर्को एउटा नृत्यका लागि म स्टेजमा आमन्त्रण गर्छु सम्भावी स्कुलका भाइ बहिनी फेरि एकचोटि जोरदार तालीका साथमा स्वागत गरौँ Woo!
Shambhavi School का भाई बहनेरू,